अब हजुरलाई अब OnePlus को एकदमै हो एकदम मन पर्छ हैन हो एकदम फ्यानै हो भने त यु क्यान गो फर इट है मैले केही भन्दैन अरू त ल है आयो केही फरक शैलीमा सबैजनालाई स्वागत छ हाम्रो नेपाली टेक मार्केट च्यानलमा यो चाहिँ हाम्रो अहिलेको यो फर्स्ट भिडियो हो ओली स्टोर थ्रु काठमाडौँमा लन्च भइसकेको छ अनि यसको इम्प्रेसन अब म तपाईहरुलाई आज दुईटा कुरा ल्याएको छु एउटा गुड न्यूज छ एउटा ब्याड न्यूज छ है अब गुड न्यूजलाई अब हामीले फर्स्टमा प्रायोरिटी दिनुपर्दा गुड न्यूज फर्स्टमा त्यस ओली स्टोर छ नि काठमाडौँ अहिले हाम्रो लकडाउन भए पनि त्यहाँबाट बिक्री वितरण भइरहेको छ अनि ब्याड न्यूज के छ भने केटा प्राइस एकदम हाई छ अनि मेन फिचरहरु अब यसको बारे बोल्दैछौँ है OnePlusले नेपालमा पछिल्लो पटक राम्रै मार्केट लिएको छ सँगसँगै अब यो नयाँ डिभाइस जसमा चाहिँ 120 हर्ज फ्लुइड डिस्प्ले जसले PUBG प्लेयरहरुको लागि एकदम फास्ट रिफ्रेश रेट राख्छ त्यसको लागि पनि यो एकदम राम्रो छ यो प्राइस रेन्जमा अनि साथसाथै यसमा प्रोसेसर Snapdragon 865 5G प्रोसेसर युज भएको छ भने यो एकदम फास्टेस्ट प्रोसेसर हो र यसको क्यामेरा पनि त्यस्तै राम्रो भएको कारणले गर्दा यो फोन एकदम प्रिमियम देखिन्छ जसमा हजुरले क्यामेरामा पाउन सक्नुहुन्छ मात्र 48 मेगापिक्सल IMX 698 सेन्सर छ जसमा एकदम फास्ट रिफ्रेश रेट हुन्छ है अनि क्वाड क्यामेरा सेटअप देख्न सक्नुहुन्छ टेलिफोटो लेन्सको लागि यसले लेन्स राखेको छ एउटा र अनि 3x अप्टिकल जुम हान्छ र तपाईले जुम 30x सम्म लिन सक्नुहुन्छ र वाइड एंगल अब हुँदै गएको कुरा भयो नर्मल भयो हैन जसमा चाहिँ हजुरहरुले पाउनुहुन्छ QLT प्लस डिस्प्ले र LPDDR5 RAM जुन चाहिँ अति नै राम्रो हुन्छ र यसको आफ्नै भ्यारिएन्ट अनुसारको यसको प्राइस रहेको छ जसमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ 8GB र 128GB वाला एउटा भ्यारिएन्ट र अर्को म्याक्स भ्यारिएन्ट चाहिँ हजुरको मात्र 12GB RAM र 256GB स्टोरेजका साथ नेपालमा अवेलेबल छ साथी यसको प्राइसको बारेमा अब यसलाई प्राइसमा के छ कसरी आउँछ यसको प्राइस हामीलाई कतिसम्म मिल्छ भन्ने कुरामा डिस्कस गरौँ यसमा फ्ल्यागशिपमा हुनुपर्ने सबै कुराहरु छ हैन फ्ल्यागशिप डिभाइसहरुमा हुन्छ नि अब तपाईहरुको त्यो सबै कुराहरु यो हाम्रो OnePlus 8 Pro को मोडलमा स्पेसिफिकेसन हेर्नु नि सबै कुरा त्योमा छ अब यसको प्राइसको कुरा गरौँ है अब यसलाई प्राइस इन्डियामा कसरी लन्च गरेको छ भने इन्डियामा बेस्ट भ्यारिएन्ट भनेर 8GB 128GB स्टोरेज वाला बेस्ट भ्यारिएन्ट छ जुनलाई चाहिँ इन्डियामा 55000 मात्र हो अहिले 55000 मा यसको अनलाइन सेलहरु चलिरहेको छ इन्डियन मार्केटमा र अब नेपालमै कुरा गर्ने हो भने त अब नेपालमा कन्भर्ट गर्ने हो भने त्यो 55000 नेपालमा यताति चान्चुन गरेर पर्ने भनेको हामीलाई लगभग 88000 जति पर्छ हैन 88000 भनेको ठिकै हो यदि हामीले तिर्नु पर्यो भए तर अब बट इन नेपाल है हाम्रो नेपालमा कस्तो छ भने सिस्टम अब हामीले कति पर्छ थाहा छ OnePlus 8 Pro ला हाम्रो अहिले रेट रहेको छ 1,10,000 जसमा चाहिँ 10-12,000 रुपैयाँ यताउति भ्याट स्याट गरेर ट्याक्स जोडेर लिने गरिन्छ भने अब इन्डियामा चाहिँ 85 मा लन्च नेपालमा इन्डियामा 55 र नेपालमा चाहिँ 1,10,000 त्यो चाहिँ प्राइस एकदम महँगो हो नि त अनि अप्पर भ्यारिएन्ट कस्तो छ भनेपछि 12GB र 128GB RAM को अप्पर भ्यारिएन्ट छ जसमा चाहिँ इन्डियामा त्यो अप्पर भ्यारिएन्टको प्राइस मात्र 60,000 राखेको छ भने नेपालमा चाहिँ तपाईको त्यो फोनलाई पर्छ 1,00,000 लगभग 25,000 को रेट जति छ हैन अब जसलाई हामीले कन्भर्ट गर्ने भने मात्र 96,000 हुन्छ तर 10-12,000 चाहिँ 10-12,000 बढाउनु नर्मल हो त ठिकै हो त हैन त्यति आपत्ति थिएन तर नेपालमा चाहिँ हेर त 1,10,000 सम्म आउने फोनलाई हामीले कति तिर्यौं 25,000 लगभग हाम्रो त 15,000 हेर 15,000 मा त अर्को एउटा जस भनौं न एउटा सानो टाइपको डिभाइस जसमा तपाईले राम्रै प्रोसेसरहरु नि पाउन सक्नुहुन्छ नि त त्यसकारणले गर्दा मैले OnePlus 8T को के भन्छ भने OnePlus 8 Pro प्राइस अनुसार चाहिँ हाम्रो नेपालमा अलि भ्यालु फर मनी छैन स्पेक्सको कुरा हेर्ने हो भने त OnePlus 8 Pro मा सबै कुरा फ्ल्यागशिप लेभल देखि लिएर सबै फंक्सनहरु छ तर त्यही पनि अब अलिकति थोरै पैसा थप्ने नि भने त तपाईले हाम्रो Samsung को Note 20 Ultra छ नि जुन त्यो पनि हाम्रो फ्ल्यागशिप फोन हो Samsung बाट जसको प्राइसलाई अलिकति 10-15,000 तपाईले थप्नुहुन्छ भने त्यो पनि अफोर्ड गर्न सक्नुहुन्छ हस् त अहिलेलाई यति भन्दै है हाम्रो च्यानलबाट आज एउटा यस्तो इन्फर्मेटिभ भिडियो अब यस्तै टाइपको बनाउने ट्राई गर्दै छु अनि एउटा कुरा भन्छु है
एक्चुअली के भन्छु भनेको भने मैले यो एउटा आफ्नो एउटा सेटअप गराएको छु नि होइन त्यसलाई मैले एउटा बल्ब थियो कि यत्रो न बल्ब एउटा बल्ब थियो होइन एकदम पावरफुल ठुलो थियो कि बल्ब अनि मम्मीहरूले नि यता घर नराख त्यो ठुलो काम छैन भन्थ्यो तर त्यही बल्बको कारणले भिडियो राम्रो बनाइने केटा अर्कोचोटि बवाल लिएर आउँछु हुन्छ सब्सक्राइब गर